हेलो एभ्रीवन, कस्तो चल्दैछ म्याथको प्र्याक्टिस? चलिरहेको छ नि कम्पलसरी म्याथमेटिक्स, अब आउनु लाग्यो त एसई त। ल है, एसईको लागि म्याथको प्र्याक्टिस गर्नु पऱ्यो। म्याथमा ल्याउने टार्गेट राखेर पढ्नुपर्छ है। केही गाह्रो छैन, सजिलो छ। यस्तै अलिकति मेहनत नभनौँ, प्र्याक्टिस भनौँ। अलिकति प्र्याक्टिस गर्ने हो भने सकिन्छ है, सजिलो हुन्छ। त्यस्तो खासै डराउनु पर्ने खालको कुरो त केही पनि हुँदैन। त्यही पनि डर लागिहाल्यो भने पनि केही छैन, नेपाल अनलाइन स्कुल छ नि बचाउनलाई। ल है, अनि कस्तो चलिरहेको छ प्र्याक्टिस? चलिरहेको छ भने चाहिँ अझै चलाउनु पऱ्यो। अनि हामी कहाँ कहाँ थियौँ त, कहाँ पुगेको थियौँ हिजो भन्नुहोस् त? हामी अल्जेब्रा पढ्दै थियौँ नि। अल्जेब्राको के हेर्दै थियौँ त? अल्जेब्राको चाहिँ हामी भर्बल प्रब्लम्स हेर्दै थियौँ है। के हेरिसक्यौँ हामीले भर्बल प्रब्लममा? त्यो एज हो, एजको कुराहरू हेरिसक्यौँ हामीले। अनि त्यो नम्बरहरू, जस्तै 24 छ भने 20+4 गरेर, अनि त्यसको रिभर्स फर्म चाहिँ फेरि 40+2 गरेर, यस्तो यस्तो खालको क्वेसन, त्यो रिभर्स नम्बरको रिभर्स नम्बरको इक्वेसनहरू सल्भ गरिसकेको छौँ। अर्को के गरेको छौँ? अर्को चाहिँ हामीले त्यो न्युमिरेटर र डिनोमिनेटरको कुरा गरेको थियौँ। न्युमिरेटरमा यति जोड्ने, डिनोमिनेटरमा यति जोड्ने, अनि यो गर्दा के हुन्छ भन्ने, त्यो फ्र्याक्सन पत्ता लगा भन्ने खालको क्वेसनहरू गरिसकेको छौँ। अर्को के गरेको छौँ ल भन्नुहोस् त? अर्को चाहिँ यति पेन र यति कपीलाई किन्दाखेरि यति पर्छ, अनि दुईवटा कपी किन्दाखेरि, दुईवटा चिज किन्दाखेरि यति पर्छ, अनि भने एक एकवटा किन्दा कति पर्छ, अथवा यति यतिवटा किन्दा कति पर्छ भन्ने खालको कुराहरू पनि भइसक्यो हाम्रो। अब चाहिँ हामी अलिकति नयाँ खालकोमा जान्छौँ है। भर्बल प्रब्लम त भर्बल प्रब्लम नै हो, तर अलिकति अर्कै खालको हुन्छ। यो चाहिँ पुरै नम्बर खालको हुन्छ भन्नाले हामीले, म टपिक लेख्छु ल, रेडी हुनु पऱ्यो है तपाईँहरू। रेडी हुनको लागि के चाहियो त हामीसँग? एउटा कपी चाहियो प्र्याक्टिस गर्नको लागि, पेन चाहियो लेख्नको लागि, पानी पनि चाहियो पिउनको लागि है, साइडमा पानी राख्नुहोस्, अनि क्यालकुलेटर क्यालकुलेटर लिनुहोस्, अनि भिडियोको अगाडि बस्नुहोस् ल। यति भए पछाडि अब सुरु गर्ने हो त ल। म टपिक लेख्छु, सँगसँगै सुरु हुने है त। ल, भर्बल प्रब्लम अनि क्वाड्रेटिक इक्वेसन भन्छ, थाहा छ तपाईँहरूलाई क्वाड्रेटिक इक्वेसन भनेको कस्तो हो? थाहा छ ल। सुरुमा क्वाड्रेटिक इक्वेसनको कुरा गरौँ। त्यो जुन कुनै पनि इक्वेसन जुनलाई चाहिँ हामीले कस्तो फर्ममा लेख्न सकिन्छ त भन्नुहोस् भन्नुहोस्। यो फर्ममा लेख्न सकिन्छ भने दिज अल इक्वेसन्स आर क्वाड्रेटिक इक्वेसन भन्छ है। ल, यस्तोलाई चाहिँ क्वाड्रेटिक इक्वेसन भन्छ। अनि क्वाड्रेटिक इक्वेसनको एउटा दामी कुरा थाहा छ तपाईँहरूलाई, क्वाड्रेटिक इक्वेसनको रुट हुन्छ क्या, रुट। क्वाड्रेटिक इक्वेसन्स हेज कतिवटा रुट? के हो थाहा छ त? के हो थाहा छैन भने म लिस्ट गरिहाल्छु नि, के हुन्छ भन्दा त्यो चाहिँ यो दुइटै यही हो, दुइटै यही हो है। बुझ्नुहुन्छ त यो यो कसरी दुइटा हो त? लेख्दा त एउटा कुरा लेखेको छ त, फेरि यो दुइटा कसरी हो भन्दा यहाँनिर प्लस माइनस साइन छ। यसलाई टुक्राएर लेख्दाखेरि चाहिँ कसरी लेख्न सकिन्छ भन्दा, एउटा यो लेख्न सकिन्छ, अर्को एउटा यो लेख्न सकिन्छ। दुईवटा क्वाड्रेटिक इक्वेसनको दुईवटा रुटहरू भनेको यो हो। यसैको बेसमा भएर हामीले यो टपिकको हरेक क्वेसनहरू ट्याकल गर्छौँ है। अनि यो कसरी आयो, के आयो,
अनि त्यसपछि यसको प्रपर्टीहरू के छ भनेर चाहिँ हामीले पछि डिस्कस गर्नेवाला छौँ। अहिले चाहिँ यो क्वेसनलाई हेरौँ है, अब कसरी यसको चाहिँ प्रपर्टीहरू हुन्छ, प्रपर्टीहरू चाहिँ अब पछि डिस्कस गर्न पाइन्छ हामीले। अहिले चाहिँ प्रपर्टीहरू नचाहिने हुनाले हामीले चाहिँ यो प्रपर्टीको अहिले खासै कुरा गरिँदैन, हामीले बस रुटलाई युज गरिन्छ अहिले चाहिँ, र त्यसैलाई युज गरेर चाहिँ हामीले क्वेसन ट्याकल गरौँ है त अहिले। ल एसएलसी एसीमा दामी हान्नु पऱ्यो नि, यो यति कुरा त बुझ्नु पऱ्यो नि एसएलसी दामी हान्नको लागि है। सुरुमा एकदम नर्मल खालको सर्ट क्वेसन एन्सर चाहिँ भन्छु है त, म सर्ट क्वेसन एन्सर कसरी दिन्छ भनेर है। नर्मल क्वेसन जस्तै के भन्छ भन्दा क्वेसनले कहिलेकाहीँ यस्तो सोधिदिन्छ, यो केही क्वेसनै होइन भन्छु म त अझै। अब हेर्नुहोस् न यो म्याथ, कहिले एक्सको पछि कुदाइदिन्छ मान्छेलाई, एक्स खोज्न लगाएर अब यो एक्सलाई कता खोज्नु, हामीले फाइन्ड एक्स भन्दा भागेर गयो भन्नु, भागेर गयो भन्नु मिलेन नि, खोज्नु पऱ्यो एक्सलाई है। अब एक्स कसरी खोज्ने, दिमाग लगा पासा दिमाग लगा भन्छ क्या त्यहाँ पछाडि सौगात मल्लले, चिन्नुहुन्छ नि है। त्यसरी नै अब दिमाग लगाउनु है पासा, के गर्नु पऱ्यो भन्दा क्रस मल्टिप्लाई गर्नु पऱ्यो, एक्स स्क्वायर इजिकल्स टु 49 हुन्छ, 49 अर यो एक्स स्क्वायर इजिकल्स टू समथिङ छ भने कसरी यसलाई चाहिँ एक्सको फर्ममा ल्याउने, स्क्वायर रुटिङ अन बोथ साइड भनेको दुवैतिर स्क्वायर रुट हानिदिने। यो स्क्वायर रुटिङ भनेको फेरि म्याथ साँच्चैको चाहिँ होइन नि, फेरि त्यो डिक्रिजिङ द पावर अफ टु फ्रम इच साइड भनेर लेख्नुपर्छ नि, फेरि स्क्वायर रुटिङ फ्रम बोथ साइड लेख्नु होला, त्यस्तो लेख्न पाइँदैन है। ल भन्नु गर्दा डाइरेक्ट के, अनि फेरि यो स्क्वायर रुट भनेको चाहिँ कसरी आउँछ भन्दाखेरि ए टु दि पावर ए स्क्वायर भनेको के हो थाहा छ तपाईँहरूलाई, ए स्क्वायर भनेको चाहिँ ए टु दि पावर 1/2 हुन्छ है, अथवा ए फिफ्थ रुट अथवा एन्थ रुट अफ ए टु दि पावर एम भनेको के हो त, सधैँ ए टु दि पावर एम बाई एन हुन्छ है। अनि अब एक्स स्क्वायर भनेको के हुन्छ त भन्नुहोस् भन्नुहोस्, एक्स स्क्वायर भनेको त यही हुन्छ नि, अन्डर रुटभित्र एक्स स्क्वायर भनेको के हुन्छ त, एक्स टु दि पावर 2/2 हुन्छ, जसको भ्यालु के हो त 2/2 1/1 बाँकी रह्यो, यस्तो भयो, यो एक्स टु दि पावर 1 भनेको एक्स नै हुन्छ हो यो है कुरा। यसरी चाहिँ हामीले एक्स अन्डर रुट एक्स स्क्वायर इजिकल्स टु एक्स लेखिन्छ है। यो भयो अन्डर रुट एक्स स्क्वायर इजिकल्स टु अन्डर रुट कति त 49 अर एक्स इजिकल्स टु कति भयो त, रुट 49 भनेको कति हो, अन्डर रुटभित्र 7 × 7 हो नि, भनेपछि 7 दियर फोर एक्स इजिकल्स टु 7 यो भयो। यो नर्मल क्वेसन हो यो बुझ्ने, यो सर्ट्सतिर पनि मैले भनेको थिएँ पहिल्यै, यसो रिभिजन मात्रै हो यो कसरी के हुन्छ भन्ने कुराहरूको। अब चाहिँ हामी रियल क्वेसनतिर जान्छौँ, के भन्छ भन्दा कहिले काहीँ क्वेसनले सर्ट क्वेसन एन्सर गरौँ पहिला। सर्ट क्वेसन एन्सरमा चाहिँ ल जस्तै स्क्वायरसँग खेल्ने हो क्या यो क्वाड्रेटिकमा, सब स्क्वायर स्क्वायरसँग खेल्ने हो है। ल एउटा क्वेसन लेख्छु सँगसँगै सार्नुहोस्, सार्दै हुनुहुन्छ नि क्वेसन, टोलाएर बस्नु भएन है, टोलाएर बस्नु भएन। ल क्वेसनले यति भन्छ, इङ्ग्लिसमा पढेर सुनाउँछु है त, इफ 4 इज सेपरेटेड फ्रम द स्क्वायर अफ अ नेचुरल नम्बर द रिजल्ट इज 152, फाइन्ड द नम्बर भन्छ। यस्तो होइन है, यस्तो चाहिँ हो है। ल के होला त, ल भन्नुहोस् त कसरी गर्ने होला त, पढेर केही बुझ्नुभयो त यो क्वेसनमा के भन्छ क्वेसनले भन्दा, इफ 4 इज सब्ट्रेक्टेड फ्रम अ स्क्वायर अफ नेचुरल नम्बर लेट द नम्बर बी एन, मैले एन भनेको त्यो नम्बरलाई एन सपोज गरेँ, तपाईँले ए पनि गर्न पाउनुहुन्छ बी पनि गर्न पाउनुहुन्छ
एक्स पनि पाउनुहुन्छ, वाई पनि पाउनुहुन्छ, डी पनि पाउनुहुन्छ, सी पनि पाउनुहुन्छ, अब पीबाट नाममा उनले पी राख्न पाउनुहुन्छ, बीबाट नाममा उनले बी राख्न पाउनुहुन्छ, जे पनि राख्न पाउनुहुन्छ, तर नम्बर राख्न पाइँदैन। यति कुरा याद गर्नु पर्यो है। ल भयो नि, होइन भनेपछि मैले चाहिँ एन राखेँ है, तपाईँले जे राख्न पनि पाउनुहुन्छ। सपरेट फ्रम द नम्बर अफ नेचुरल नम्बर दिस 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 भन्छ, स्क्वायर, यसको स्क्वायर छ अरे, यसको स्क्वायरबाट सप्रेक्टेड फ्रम भनेको छ भने स्क्वायरबाट फोर घटाउँदाखेरि चिज के भन्छ अरे, 21 भन्छ अरे, फाइन्ड द नम्बर भन्छ, एन पत्ता लगा भन्छ। ल मैले कसरी लेख्छु होला त्यसलाई ल्याङ्ग्वेजमा लेख्दा, लेट द नम्बर बी एन भन्छु, देन एकर्डिङ टु क्वेसन हामीलाई के थाहा छ त, क्वेसनले भनेअनुसार यसलाई घुमाएर त ल्याउन पाइन्छ नि। ल अब फेरि यहाँनिर एउटा गडबड हुन्छ कि विद्यार्थीहरूको, के गडबड हुन्छ त भन्दाखेरि 25 अन्डर 25 भनेको कति हो भन्नुहोस् त, अब अन्डर 25 भनेको सोझै 5 हो भन्न पाइँदैन है, 5 टाइम्स 5 इजिकल्स टु नि 25 हो, तर फेरि माइनस 5 टाइम्स माइनस 5 इजिकल्स टु पनि त 25 हो नि त, प्लस 5 को स्क्वायर गरे पनि 25 हो, माइनस 5 को स्क्वायर गरे पनि 25 हो नि। त्यसो भएपछि हामीले के लेख्नु पर्यो त यहाँ भन्दाखेरि प्लस 5 कमा माइनस 5 लेख्नु पर्यो, होइन भने यस्तो पनि लेख्न पाइन्छ। ल क्यालकुलेटर ठोकेर भयो नि झिक्नु पर्यो है, क्यालकुलेटर ठोक्दाखेरि कसरी ठोक्नु पर्यो, यो भनेर ठोक्नु पर्यो, 5 देखाउँछ, त्यसपछि प्लस माइनस अगाडि लेख्नु पर्यो अनि एन्सर लेख्नु पर्यो है एन्सर। ल यो भयो एउटा सजिलो खालको क्वेसन, अब यस्तै अरू अरू हेर्छौँ है हामी, कि गाह्रो लागेको हो र केही गाह्रो लागेको छैन होला, एउटा क्वेसनमा नि के गाह्रो लाग्नु है, सजिलो त छ नि त, अब के किन भयो जस्तो गाह्रो रे, केही त छैन। ल अब अर्को क्वेसन हेर्छौँ है त हामी, अब फेरि के गरौँ भन्दाखेरि यहाँ चाहिँ क्वेसन सारौँ, सार्नुहोस् है तपाईँ पनि, ल म गर्छु है त पहिला। ल मैले क्वेसन लेखेर भ्याएँ, अब त अब चाहिँ पढेर सुनाउँछु है त, क्वेसनले के भन्छ भन्दाखेरि द सम अफ टु नम्बर्स इज 21 भन्छ, सुरुमा दुईवटा नम्बर लिनु पर्यो अरे, ल के लिने होला त, दिमागमा चलाउनुहोस् त, नम्बरहरू लिनु पर्यो अरे, दुईवटा नम्बरै लिनुभयो होला होइन, नम्बर लिन पाइँदैन नि, फेरि नम्बर लिन पाइँदैन, भेरिएबल लिनुपर्छ, भेरिएबल कन्सटेन्ट भनेको थाहा छ नि, भेरिएबल भनेको जसको भ्यालु हलचल हुन्छ, यताउता गर्न सकिन्छ, कहिले के हुन्छ कहिले के हुन्छ, त्यसलाई चेन्ज गर्न सकिन्छ, त्यो त्यसलाई चाहिँ भेरिएबल भनिन्छ। कन्सटेन्ट भनेको के हुन्छ, जुन चिज कहिले पनि चेन्ज हुँदैन, जुन जस्तै न्युमेरिक भ्यालु, न्युमेरिक भ्यालु 5 भने चाहिँ ठ्याक्कै 5 हो नि, कहिले 5 भनेको माइनस 6 भइदिन्छ त, भइदिँदैन नि, 5 कहिले घटेर 3 भइदिन्छ त, भइदिँदैन नि, यस्तोलाई चाहिँ हामीलाई कन्सटेन्ट भनिन्छ, घटबाट यताउता तलमाथि नहुने, यताउता हलचल नमचिनेलाई चाहिँ कन्सटेन्ट भनिन्छ। र एक्स अब त्यो भेरिएबल, भेरिएबल अब एक्स जस्तो के,
कहिले कोसी त कहिले कोसी त डुलेको डुलै एक्स होइन हलचल मचिन्छ नि एक्समा एक्स बुझ्नुहुन्छ नि एक्स भनेको एक्स जस्तो के एक्स अब कहिले कोसी त देख्छन् कहिले कोसी त हुन्छ कहिले आफूसित हुन्छ फेरि भागेर कता जान्छन् त्यस्तो हलचल मचिनीलाई चाहिँ एक्स भनिन्छ एक्स भनेको भेरिएबल हो भन्ने बुझिन्छ नि त्यस्तोलाई भेरिएबल भन्छ है हलचल यताउता तलमाथि हुनेलाई भेरिएबल भनिन्छ अब हामीले यहाँ चाहिँ भेरिएबल लिनु पर्यो है मैले चाहिँ लिएँ ल मानौँ एक्स त लिँदिनँ म एक्स त भागिछ कि ए लिन्छु म ल ए र मैले बी लिएँ है ए र बी लिँदाखेरि मैले के भन्छु सोल्युसन फेरि यो एक्स जहाँबाट पनि दिमागमा एक्स नै आउने के हो हे तेरिका एक्सै लेखेछु भने फ्लोमा गएर एक्स त घुमी फेरि आउँछ आउँछ छोड्ने भएन है यो एक्सले ल ए एन्ड बी लेखेँ मैले लेट द नम्बर्स बी ए एन्ड बी एकर्डिङ टु क्वेसन हामीलाई क्वेसनले के भन्छ दुईवटाको सम भनेको 21 हो भन्छ सम भनेको के होला भन्नुहोस् त सम भनेको धेरै हो केही हो भन्नु होला फेरि होइन सम भनेको एसओएमई होइन है यहाँ यो के अरे श्रुतिसम्म भिन्न अर्थ शब्द हो यो एउटा एउटै सुनिन्छ तर अर्थ बेग्लै हुन्छ एसयुएम सम भनेको के हो त दुईवटाको योगफल भन्छ योगफल भनेको बुझ्नुहुन्छ फेरि कोही कोहीले फेरि यो नेपालीमा बुझ्नुहुन्न कि योगफल भनेको के हो भनेर योगफल भनेको चाहिँ दुइटालाई एड गर्दा आउने चिज भनेको त्यो भन्नाले ए प्लस बी इजिकल्स टु 21 भनेको के गफ गरिराख्नु लामो गफ होइन ल अनि इफ द सम अफ स्क्वायर रुट स्क्वायर अफ द नम्बर्स इज 261 फाइन्ड द नम्बर भन्छ ल अब गाह्रोमा हालेन त हामीलाई स्क्वायर ल्याइदियो त सोल्टिल त स्क्वायर ल्याइदियो ल अब सुरुमा के गरौँ भन्दा ए भनेको के रहेछ त त्यसो भए 21 माइनस बी रहेछ नि ए भनेको भनेपछि एउटा नम्बर चाहिँ बी भयो आफैमा बी भयो अर्को नम्बर चाहिँ ए भयो एको भ्यालु के रहेछ त 21 माइनस बी पनि रहेछ दुईवटा नम्बरहरू यो भयो अब अर्को प्रश्न क्वेसनले के भनिदियो भन्दा पहिलो नम्बरको स्क्वायर र दोस्रो नम्बरको स्क्वायरको सम गर्दाखेरि चाहिँ आउँछ नि त्यो भनेको 261 हो भन्छ भनेर यसलाई लेख्दाखेरि कसरी लेख्नु पर्यो ए स्क्वायर प्लस बी स्क्वायर इजिकल्स टु यस्तो हो भन्छ हो त यस्तो हो त हो भने अब अझै फर्दर गर्नु पर्यो नि त के हो यसको क्रियाकलाप ल ए भनेको के हो त लेख्न पाइन्छ नि ए भनेको ट्वेन्टी वानको स्क्वायर कति हुन्छ ल बताउनुहोस् त 21 को स्क्वायर कति हुन्छ क्यालकुलेटर ठोक्नुहोस् न खचा खचा पार्नु यति नै भन्न नसक्ने यार ए प्लस बी होल स्क्वायरको ए माइनस बी होल स्क्वायरको फर्मुला थाहा छ नि ल भन्नुहोस् त कति हो ए माइनस बीको होल स्क्वायरको फर्मुला भन्नुहोस् रिभाइज गर्नु पर्यो नि मैले लेखिसकेँ अब भनेर नि के फाइदा लेख्नुभन्दा अगाडि भनेको भए सुनेर लेख्थेँ होला होइन ल अब चाहिँ के गरौँ भन्दाखेरि यो दुईवटा बी स्क्वायर एउटै भेरिएबल भएको छ यसलाई जोडिदिउँ 2 टाइम्स 21 कति हुन्छ ल भन्नुहोस् त फोर हन्ड्रेड 41 अनि यसलाई घुमाएर अगाडि ल्याउनु पाइन्छ नि होइन पाइन्छ मात्रै भनेर भएन नि सब्ट्र्याक्ट पनि गर्नुपर्छ है 441 माइनस 261 गर्नु पर्यो इजिकल्स टु 0 अब यो यहाँ केही नै बाँकी नै छैन त अब 0 भइहाल्यो नि अर 2b स्क्वायर माइनस 42b प्लस कति हुन्छ ल क्यालकुलेटर ठोक्नुहोस् त कति आयो भन्नुहोस् त क्यालकुलेटरको डिस्प्लेमा कति आयो 180 आउनुपर्छ है त्यहाँ क्यालकुलेटर बिग्रिन्छ नत्र 180 आएको छैन नि क्यालकुलेटर बिग्रेको तपाईँले गल्ती त गर्नै सक्नुहुन्न नि होइन तपाईँले उल्टो बटन पनि थिच्नुहुन्न क्यालकुलेटरै रङ हुन्छ उल्टो नम्बर आएको भए ल अब चाहिँ के छ के गर्न सकिन्छ त यसमा भन्नुहोस् अब के हुन्छ त
यस्तोको लागि चाहिँ अब ट्रिक हुन्छ, हेर्नुहोस् है, दुई तिनवटा ट्रिक हुन्छ, म ट्रिक भन्छु यसको लागि। एउटा चाहिँ हामीले 8 क्लासदेखि पढ्दै आएको ट्रिक लगाउन पाइन्छ, अथवा अर्को एउटा ट्रिक हुन्छ यो क्यालकुलेटरबाट हान्न सकिन्छ, भएकोहरूले हान्दा हुन्छ, नभएकोले यो 1 क्लासदेखिको ट्रिक लगाउँदा हुन्छ है। क्यालकुलेटर भएकोले चाहिँ फेरि अब क्यालकुलेटर यही यो क्यालकुलेटरमा हुँदो रहेछ ल मलाई यस्तै किन्नु पऱ्यो भनेर घरमा गएर पैसा माग्ने चाहिँ होइन नि, फेरि जे छ त्यसैले काम चलाउनु पर्छ। आफूसँग भएको चिज भगवान्ले दिएको चिज हो, भगवान्ले दिएको चिज नि कहिले नराम्रो हुन्छ त, आफूसँग भएको चिज त भगवान्ले दिएको चिज हो, भगवान्ले दिएको चिजलाई नि नराम्रो भन्न मिल्छ त कहिल्यै, भगवान्को चिज है, आफूसँग जे छ त्यसमा खुसी हुनुपर्छ। फेरि ओ यो क्यालकुलेटर मिल्दो रहेछ भनेर अर्को किन्न जाने चाहिँ होइन नि, फेरि एउटा अनि घरमा भएकोलाई चाहिँ के गर्नु, फालिदिनु, भगवान्ले दिएको चिज फाल्न हुन्छ त, हुँदैन नि है, जे छ त्यसमा काम चलाउनु पर्छ ल। यदि तपाईँहरूसँग चाहिँ FX 991 ES प्लस भन्ने क्यालकुलेटर छ भने चाहिँ तपाईँहरूले यस्तो गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् है, म के गर्न सक्नुहुन्छ भनेर भन्छु। यो जुन इक्वेसन छ नि यसलाई चाहिँ सुरुमा तपाईँको यो क्यालकुलेटरको डिस्प्लेमा चाहिँ डिस्प्लेभन्दा ठ्याक्कै मुनि एउटा बटन हुन्छ, यहाँनिर सिफ्टको बटन हुन्छ, यहाँनिर अल्फा भनेर यस्तो परेको बटन हुन्छ, यहाँ एउटा गोलो बटन हुन्छ, यस्तो यस्तो बटनहरू हुन्छ, यहाँनिर मोड लेखेको होला तल कि माथि, यो मोडमा क्लिक गर्नुहोस् एकचोटि। मोडमा क्लिक गर्ने बेलामा चाहिँ यहाँनिर लिस्टहरू दिन्छ, 1 के दिन्छ, 2 के दिन्छ, 3 दिन्छ, 4 दिन्छ, 5 दिन्छ, 6 दिन्छ, 7 दिन्छ, 8 दिन्छ, यसरी के लेखेको हुन्छ यहाँ, सबै चिजलाई खोतल्नु परेन। यहाँनिर यो 5 नम्बरमा चाहिँ इक्वेसन भनेर दिएको हुन्छ, इक्युएन भनेर, यो इक्वेसनमा अब 5 नम्बरमा इक्वेसन दिएको हो नि, अब यो क्यालकुलेटरको साइजबाट तलपट्टि जाउँ, 7 8 9 DEL भनेको हुन्छ, AC भनेको हुन्छ 4 5 6 1 2 3 0 डट टाइम्स 10 to the power x, एन्सर इज इक्वल्स टु माइनस प्लस, यस्तो यस्तो हुन्छ। 5 थिच्नुहोस्, 5 क्लिक गरेपछि यहाँनिर अब यो डिस्प्लेमा चाहिँ के हुन्छ भन्दाखेरि फेरि अर्को एउटा मेनु आउँछ, यो तपाईँलाई मोबाइल चला जस्तै हो, मेनु आउँछ, यो मेनुमा 1 भन्छ, 2 भन्छ, 3 भन्छ, यस्तै गरेर भन्छ। यहाँनिर 1 चाहिँ एउटा केही दिएको होला त्यो हेर्नु परेन, 2 पनि केही दिएको होला, 3 चाहिँ हेर्नुहोस् है के दिएको हुन्छ, ल यस्तो इक्वेसन दिएको हुन्छ हेर्नुहोस् है, समथिङ एक्स स्क्वायर भनेको छ अनि प्लस समथिङ एक्स भनेको छ प्लस सी भनेको छ, यो वाला इक्वेसन र यो वाला इक्वेसन म्याच गर्छ नि, हो 3 क्लिक गर्नुहोस्। अब 3 क्लिक गरेपछि अब त्यहाँनिर डिस्प्ले यस्तो दिन्छ, यो सर्टकटको लागि मात्रै हो है, यो यत्रो लामो गरेर बुझाएको यो सर्टकटको लागि हो, तपाईँहरूले इजी हान्न सक्नुहुन्छ यो गर्दा, यो भइसकेपछि यहाँनिर यस्तो परेको दियो होला, यहाँनिर बी भन्छ, यहाँनिर सी भन्छ, 0 0 लेखिरह होला, अब एको भ्यालु यो 2 भनेर हान्नुहोस् अनि हानेपछि इक्वल्स टु थिच्नुहोस्। अब यहाँनिर पहिला यहाँनिर कालो थियो, अब यहाँ 2 यस्तो भयो होला अनि यहाँनिर कालो गयो होला, अब यहाँनिर यति सबैलाई हेर्नुहोस् यहाँ माइनस 4 छ नि, अब माइनस 4 माइनस र 4 थिच्नुहोस्, माइनस 4 थिचेपछि इक्वल्स टु थिच्नुहोस्। अब यहाँनिर पहिला यस्तो कालो थियो, अहिले यहाँनिर यस्तो भयो होला, हेर्नुहोस् त माइनस 4 भयो होला, अनि अब चाहिँ यतापट्टि कालो सर्यो होला, अब यहाँनिर लास्टमा के छ, 180 छ, 180 इजिकल्स टु हान्नुहोस्, अब यहाँनिर 180 आयो होला, अब एकचोटि फेरि इजिकल्स टु थिच्नुहोस् त, डिस्प्लेमा पक्कै पनि यस्तो आउनुपर्छ, 100 यति इजिकल्स टु केही भ्यालु दिन्छ, X2 पनि त्यस्तै केही भ्यालु दिन्छ, यहाँनिर गलत भइसकेको रहेछ कि जस्तो लाग्यो मलाई, त्यही भएर भ्यालु दिएन है। ए -42 रहेछ नि त यहाँ, यो -42 हान्नु पऱ्यो है यहाँ, अब इक्वल्स टु हान्दाखेरि चाहिँ यहाँनिर x1 इज इक्वल्स टु भन्छ, यता तलपट्टि 15 देखाएको होला है, त्यसै गरी अर्को चाहिँ यहाँनिर के भन्छ, x2 इज इक्वल्स टु 6 भन्छ, एक्सको दुईवटा भ्यालुहरू यसरी देखाउँछ है क्यालकुलेटरमा, योवाला क्यालकुलेटरमा, अथवा यो 900
भन्दा माथिको मोडलमा देखाउँछ है यसरी क्यालकुलेटरहरूमा। ल यो सिम्पल ट्रिक मात्रै भनेको थिएँ मैले, यो 42 भइहाल्यो, यहाँ 42 रहेछ है, अघि मिस्टेक भएछ। ल अब भनेपछि हामीलाई के भ्यालुहरू थाहा थियो त, अघि 15 र 6 भनेको थियो नि, अब त्यो 15लाई फेरि थाहा त छ कसरी लेख्ने भन्ने, फेरि डाइरेक्ट लेखिदिनु होला नि, एक्स इक्वल्स टु यति, वाई इक्वल्स टु यति, बी इज इक्वल्स टु यति भनेर कसरी लेख्ने त्यसलाई भन्दाखेरि, पहिला सुरुमा के गर्ने भन्दा एक्स लेख्ने अथवा बी लेख्ने, बी अनि त्यहाँनिर माइनस 15 र कति आएको थियो, 6 आएको थियो हो, 15 र 6 आएको थियो भने पोजिटिभमा आएको भ्यालुलाई नेगेटिभमा माइनस लेख्ने, माइनस 15 लेख्ने, टाइम्स नेगेटिभमा पोजिटिभमै आएको छ यो पनि, माइनस 6 गर्ने, इजिकल्स टु 0 गर्ने, यो क्यालकुलेटरवाला मेथड भयो। अब अर्को मेथड हुन्छ, अर्को मेथडबाट गर्ने अलिकति लामो प्रोसेस लगाउने भन्नुहुन्छ भने, यसमा चाहिँ पहिला सुरुमा 2 कमन लिनु पऱ्यो, बी स्क्वायर माइनस 21b प्लस 90 हुन्छ, इजिकल्स टु 0 गर्नु पऱ्यो, अर कन्सट्यान्ट त कहिले 0 हुन सक्दैन, 0 हुने त यति नै हो, त्यसो भएपछि बी स्क्वायर माइनस 21b प्लस 90 इजिकल्स टु 0 गर्नु पऱ्यो, जुन भनेको के हो त, बी स्क्वायर माइनस 15b माइनस भन्नुहोस् माइनस 6b प्लस 90 इजिकल्स टु 0, यो हामीले क्लासदेखि पढ्दै आएको मेथड हो है, यहाँबाट बी कमन लिन पाइयो, बी माइनस 15 भयो, यसमा चाहिँ माइनस रहेछ, ल माइनस लेखौँ, अनि 90 र 6 भनेको छ, भनेपछि कति कमन आयो, 6 कमन आयो, बी भयो, यतापट्टि माइनस छ नि, यहाँ पनि माइनस नै हुन्छ, इजिकल्स टु 0 गर्यो, अर अब यो कमन कमन भागलाई पहिला लेख्यो बी माइनस 15 अनि यो भागलाई पछि लेख्यो बी माइनस 6, कुरो उही रहेछ नि, ल क्यालकुलेटरबाट सजिलो हुँदो रहेछ नि। अब के हुन्छ यस्तोमा भन्दा, ए डट बी इजिकल्स टु 0 भन्ने थाहा छ नि तपाईँलाई, यदि यस्तो हुन्छ भने कि चाहिँ ए 0 हुनुपर्छ, कि चाहिँ बी 0 हुनुपर्छ, कि दुवै ए र बी नै 0 हुनुपर्छ, यदि त्यस्तो होइन भने ए पनि 0 छैन बी पनि 0 छैन भने त्यो कहिले पनि 0 हुन सक्दैन, यति कुरा याद गर्नु पऱ्यो है। त्यो भन्ने बित्तिकै हामीले के गर्न पाइयो, के गर्नुपर्छ त भन्दाखेरि, इदर बी माइनस 15 इजिकल्स टु 0 भनेको कि यो 0 हुनु पऱ्यो कि यो 0 हुनु पऱ्यो नि त, यहाँ 0 आउनको लागि त है, 15 इजिकल्स टु 0 अर बी इजिकल्स टु 15 अर बी इजिकल्स टु कति हुनु पऱ्यो, अर्को भन्नुहोस् बी माइनस 6 इजिकल्स टु 0 द्याट इज बी इजिकल्स टु 6 हुनु पऱ्यो। ल हेर्नुहोस् है, अब देन इफ बी इजिकल्स टु 15 देन ए इजिकल्स टु 15 प्लस 6 ए 21 माइनस 15 इजिकल्स टु 6 अर इफ बी इजिकल्स टु 6 देन ए इजिकल्स टु 21 माइनस 6 इजिकल्स टु 15 देयर फोर द नम्बर्स आर 15 एन्ड 6 भयो। ल बुझियो, केही गाह्रो रहेछ त, सजिलै एन्सर आयो नि। ल यस्तै अर्को क्वेसन हेर्छौँ है हामी, दाजुभाइको कुरा गरौँ है त, के झ्याउलाएको हो र, के निलो पेन देखेर झ्याउलाएको भए म हरियो पेनले लेखिदिन्छु है, हरियो पेन नै छ हामीसँग, हँ ल हरियो पेनले लेख्ने हो कि अझै झ्याउ लाग्छ, हरियो पेनले लेखेर नि झ्याउ लाग्छ, झ्याउलाएको भए चाहिँ चिया पानी पिउनु पऱ्यो है, पानी ल्याउनु पऱ्यो, चट्ट पानी पिउँदै पढ्दै गर्नु पऱ्यो, स्वास्थ्यको लागि बहुत अच्छा होता है, होइन अनि बिस्कुट सिस्कुट ल्याउनु पऱ्यो, खाजा खाँदै पढ्नु पऱ्यो, र पनि झ्याउ लाग्यो भने एकचोटि बाहिर डुलेर आउनु पऱ्यो 5 मिनट, डुलेर आउँदाखेरि पनि अझै निन्द्रै लाग्छ, हेत्तेरिका पढ्नै सकिनँ झ्याउ लाग्यो भन्ने लाग्छ भने 5 मिनट लामो सास फेर्ने, डिप ब्रेथ लिने, फ्रेस भइन्छ है, एकदम फ्रेस भइन्छ, त्यो त्यति गरेपछि त पढ्न मन लाग्छ, नलागे पनि लाग्छ, जसरी पनि लाग्छ,
झन् भिडियो हेरेपछि लाग्ने कुरो भएन, पढ्ने हो नि पढ्ने हो है केही क्वेसनहरू। अब पढ्दा पढ्दै फेरि कहिले काहीँ चाहिँ के भएर झ्याउ लाग्छ भन्दा क्वेसन गाह्रो भएर झ्याउ लाग्छ के मान्छेहरूलाई। क्वेसन गाह्रो भने के गर्ने, सिधा फोन उठाउने, नम्बर थाहा छ कि छैन, नम्बर थाहा छ भने म लेखिदिन्छु नि 9849598 95 फोन उठाउने, कल गर्ने, ल यस्तो यस्तो भयो खोइ ल मिलाइदिनु पऱ्यो। नेपालमा त फेरि फोनकै भरमा चल्छ नि जे कुरा थाहा छ नि, केही कुरामा सिट सिट यत्रो मिलाउनु पऱ्यो भने पनि कतै सिट रिजर्भ गर्नु पऱ्यो, ठाउँमा जवाब लगाउनु पऱ्यो भने फोनको भरमा चल्छ भने तपाईँले जाब एउटा क्वेसन नजान्दाखेरि फोनको भरमा चल्दैन होला त। टक्क फोन लगाउने, ल यस्तो यस्तो क्वेसन जानिनँ चाहियो मलाई भन्ने, टक्क फाइभ क्लासदेखि पिएचडीसम्म हरेक लेभलको हरेक फ्याकल्टीको जे चाहियो हामी सोल्युसन तपाईँहरूलाई प्रोभाइड गर्छौँ। तपाईँको काम एउटा मात्रै हुन्छ, बस पढिदिनु पऱ्यो। सक्नुहुन्छ पढाउनुहोस् अरूलाई, सेयर गर्नुहोस्, म्यान्डेटोरी छैन, तर तपाईँको मन दयालु छ थाहा छ मलाई। दयालु मान्छेले कहिले पनि अरूले अरूको नराम्रो होस् भन्दैन नि, फेरि अरूको नराम्रो कसरी हुन्छ, अरू पढेनन् भने नराम्रो हुन्छ। अब अरूलाई पढाउन के गर्ने, भिडियो सेयर गर्ने, फेरि अब यिनीहरूले भिडियो सेयर गर्यो भनेर फेरि त्यो एउटा आतङ्क मचाउनु चाहिँ पर्दैन नि हामीले, फेरि यो पैसाको लागि गरेको होइन, टोटली नन प्रफिट हो है। नेपालमा चाहिँ एजुकेसनको यो सिस्टमै अलिकति ल्याङल्याङ्गै खालको भएको भएर चाहिँ हामीले यो गर्दैछौँ। तपाईँहरूले चाहिँ लाइक गर्नु पर्दैन, भिडियो चाहिँ यिनीहरूले भ्यूको लागि गर्छ भन्ने जस्तो लाग्छ भने डाउनलोड गर्नुहोस्, त्यसमा डाउनलोड गरेर हेर्दाखेरि भ्यू बढ्ने होइन युट्युबमा है, डाउनलोड गरेर हेर्दा हुन्छ। अब फेरि सेयर गर्न भन्छौँ हामी, सेयर गर्न चाहिँ भन्छौँ साथीहरूलाई पढाउनु पऱ्यो। अब सेयर गर्दा फेरि यसले सेयर गरेर युट्युबकै लिङ्क त पठाउनु भन्ला नि भन्ने सोच्नु होला, त्यस्तो पनि गर्नु पर्दैन, सेरिटबाट सेयर गर्दा हुन्छ, पेनड्राइभमा जोडेर अर्को ठाउँमा लगेर पेनड्राइभ जोड्दा हुन्छ, साथीहरूलाई सेयर गर्नु पऱ्यो, ब्लुटुथबाट सेयर गर्दा नि हुन्छ, केही भन्दैनौँ हामी त, तर सेयर गर्नु पऱ्यो, साथीहरूसँग बसेर पढ्नु पऱ्यो, केही जानेन भने फोन लगाउनु पऱ्यो। त भन्नु साथीहरू हामी कहाँ थियौँ, क्वेसन गर्दै थियौँ है, म क्वेसन सार्छु ल, अब पछाडि पछाडि सार्नु पऱ्यो है, पानी लिनु भयो नि साइडमा, पानी लिएको भए चाहिँ क्वेसन गर्नुपर्छ है, ल म लेख्छु दाजुभाइको कुरो छ, ल के हुँदो रहेछ दाजुभाइमा हेरौँ है त। छोटे भाइ र बडे भाइको कुरा रहेछ, निन्जा हथौडी हेर्नुभयो होला नि बच्चामा, बडे भाइ भन्थ्यो नि त्यो सिन्जोले, र त्यस्तै बडे भाइ र छोटे भाइको कुरा रहेछ, र सिन्जो र हथौडी भनौँ है त छोटे भाइ र बडे भाइलाई, निलो निलोवाला हथौडी थियो नि बच्चामा हेर्नुभयो होला नि हथौडी, अनि खोइ के आउँछ कार्टुनहरू। ल यहाँ बडे भाइ र छोटे भाइको कुरा रहेछ, सिन्जो र हथौडी भनौँ है त, रेस्पेक्टिभली यो घरिघरि स्क्रिन नाच्छ, यो केही गाह्रो नमानिदिनु होला, स्क्रिन फेरि अब उस्तै छ क्या, कहिलेकाहीँ म्याथदेखि चाहिँ तर्सेको हो कि स्क्रिन पनि, हेत्तरीका मलाई आउन्न भनेर सोल्टीले प्र्याक्टिस गरेको छैन नि त स्क्रिनले, प्र्याक्टिस गर भन्दा सजिलो हुन्छ म्याथ पनि, तर स्क्रिनले त प्र्याक्टिस गरेको छैन म्याथलाई, त्यही भएर डराएर नाच्दैछ घरिघरि तलमाथि गर्छ। ल हेर्नुहोस् है, बडे भाइ भनेको हथौडी हो, निलोवाला हथौडी, रातोवाला सिन्जो, थाहा छ नि तपाईँहरूलाई, निलोवाला हथौडी रातोवाला सिन्जो है। ल अब यो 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 कलरले लेख्ने हो झ्याउ लगाएको भएर तपाईँहरूलाई, म त फेरि कलर चेन्ज गरिदिन्छु नि, ल यसले लेखौँ है त। ल हेर्नुहोस् है, अब के भन्छ क्वेसनले भन्दा, द प्रेजेन्ट एज अफ इल्डर एन्ड यङ्गर ब्रदर आर 13 years एन्ड 7 years रेस्पेक्टिभली, इन हाउ मेनी इयर्स विल द प्रडक्ट अफ दियर एजेस विल बी 280, फाइन्ड इट भन्छ। केही गाह्रो क्वेसन त होइन है, तर प्रडक्ट भनेर भनिदियो कि, प्रडक्ट भन्ने बित्तिकै अलिक ल्याङल्याङ हुन्छ के है, के गर्न सकिन्छ होला त, ल दिमाग चलाउनुहोस् त। प्रेजेन्ट एज चाहिँ दिएको छ भने अब कति वर्ष पछाडि चाहिँ तिनीहरूको चाहिँ प्रडक्ट गर्दाखेरि चाहिँ उमेरमा उमेरको प्रडक्ट गर्दाखेरि चाहिँ 280 आउँछ भन्छ, यो त ल्याङल्याङ्गै क्वेसन भयो
है ल यसलाई सल्भ गर्नतिर जान सोलुसन भनेर लेख्नुहोस् टिचरलाई खुसी बनाउनु पर्छ मार्क्स पाउनको लागि है जस्तै यहाँनिर चाहिँ यतापट्टि लेख्छु म बडे भाइलाई म ल हतोडीको एच भने सिन्जोको एच भने है ल हतोडी र सिन्जो हतोडीको एच भनेको चाहिँ कति भयो 13 वर्ष भयो सिन्जोको ऊ भनेको 7 भयो यो चाहिँदैन यो एच र एच चाहिँ मैले लेखेको मात्रै हो फेरि अब के भनौँ भन्दाखेरि सपोज एक्स वर्ष पछाडि चाहिँ तिनीहरूको एक्स वर्ष पछाडि चाहिँ तिनीहरूको उमेरको प्रडक्ट चाहिँ कति हुन्छ 280 हुन्छ भनेर सपोज गरेँ मैले ल त्यस्तो हो भने क्वेसन अनुसार लेख्दाखेरि त एक्स प्लस 13 एउटा अनि टाइम्स एक्स प्लस कति त ल भन्नुहोस् अर्कोको उमेर कति हो 7 इजिकल्स कति हुनु पऱ्यो 280 हुनु पऱ्यो भन्छ क्वेसनले केही सजिलै रहेछ त केही गाह्रै रहन्छ त ल अब यहाँ लेख्नु पऱ्यो इयर कति कति हो त ल यो दुईवटा भयो कुरा अब चाहिँ हामीले के लेख्न सकियो त भन्दाखेरि लेट होइन लेट नभनौँ आफ्टर भनौँ After X years, कति हुन्छ 13 प्लस एक्स हुन्छ नि कस्तो जी लेखेको भन्ने जस्तो लाग्छ होला है फेरि घरिघरि त ल यस्तो हुन्छ नि थाहा छ नि हो त देन एकर्डिङ टु क्वेसन हामीलाई क्वेसनले भनेअनुसार के हो त दुईवटाको प्रडक्ट गर्दाखेरि चाहिँ कति आउनु पऱ्यो 280 आउनु पऱ्यो भन्नुको अर्थ 13 प्लस एक्स टाइम्स 7 प्लस एक्स इजिकल्स टु 280 आउनु पऱ्यो ल गरी हेरौँ त यस्तो खालको मल्टिप्लिकेसन गर्न आउँछ मैले के भनेको थिएँ यदि ए प्लस बी अनि यतापट्टि चाहिँ ए जे पनि हुन्छ ल प्लस एबी भनौँ प्लस बी छ भने कसरी मल्टिप्लाई गर्ने भनेको थिएँ अस्ति नै अल्जेब्रा पढाउँदाखेरि धेरै पहिलाको कुरा हो अस्ति नैको कुरा हो है पहिल्यैको कुरा हो त्यतिखेर मैले के भनेको थिएँ त मल्टिप्लाई गर्ने बेलामा पहिला अगाडिकोले अगाडिलाई अनि अगाडिकोले पछाडिलाई त्यस पछाडि पछाडिकोले अगाडिलाई अनि पछाडिकोले पछाडिलाई है ल यो कुरा बुझ्नुभयो भने यहाँ पनि भइसक्यो होला कुरो त 13 × 7 गर्नु पऱ्यो पहिला ल क्यालकुलेटर ठोक्नुहोस् त कति हुँदो रहेछ कति हुन्छ 91 हुने हो होइन होला कति हो ल भन्नुहोस् त क्यालकुलेटर हान्नुहोस् न क्यालकुलेटर हान्नुहोस् 91 आएको हो रहेछ नि त अनि ल 91 भयो 13 × 7 भइसक्यो 13 अब एक्सलाई गर्दा एक्सले 7 गर्दा एक्सले एक्सलाई गर्दा कति हुन्छ अब यो अगाडि आउँदाखेरि नेगेटिभ भएर आउने होला
अब क्याल्कुलेटर ठोक्नुहोस् है मजाले। अब चाहिँ हेर्नुहोस् है, यतिमा आइसके पछाडि क्याल्कुलेटर हुनेले त ठोकिहाल्नुहुन्छ मलाई थाहा छ। ए अघि मैले एउटा कुरा भन्न बिर्सेछु नि, फेरि तपाईँहरू क्याल्कुलेटर त यस्तै मोडमा होला नि, फेरि यस्तै यहाँनिर ए यस्तो परेको अनि बी परेको सी परेको यहीँ कालो यस्तो यस्तो भएको मोडमा होला नि। यस्तो हटाउनको लागि के गर्नुपर्छ भन्दाखेरि यहाँनिर यस्तै एउटा बटन हुन्छ, यो बटन हुन्छ, यो मोड भन्ने बटनमा थिच्नुहोस्। अहिलेको जस्तै 1 2 3 4 5 6 भनेर यस्तै यस्तै के आउँछ, अनि 1 क्लिक गर्नुहोस् अनि मोडको चाहिँ त्यो ठिक ठाउँमा पुग्छ है। त्यो फेरि अहिलेको जस्तै हो भइरहेको होला क्याल्कुलेटर मिलाउनुहोस् है। ल क्याल्कुलेटर हुनेले त हानिहाल्नुहुन्छ, नहुनेको लागि चाहिँ यता हेर्नुहोस्। अब एक्स स्क्वायर प्लस के गर्न सकिन्छ त यसमा, मिस्टेक हुन्छ कहिलेकाहीँ। अब प्लस लेख्न बिर्स्यो त अब मेरो के दोष होइन। ल अब कमन आएको चिजलाई एक ठाउँमा लेख्नु पर्यो, लेखियो पनि। ल अब हामीले यहाँ ख्यारख्यार ख्यारख्यार पारेर के लेख्नु पर्यो, इदर दिस इजिकल्स टु 0 अर दिस इजिकल्स टु 0 भनेर लेख्नु पर्यो। ल अब यो फिजिकल क्वान्टिटी भन्ने थाहा छ, साइन्समा पढ्नुभयो होला नि। फिजिकल क्वान्टिटिज आर क्वान्टिटिज विच क्यान बी मेजर्ड भनेर पढ्नुभयो होला नि, 7 क्लासदेखि पढ्थेँ म त। त्यो त घोकेको घोकै गर्नुपर्थ्यो हो फिजिक्स। 12 पढ्दासम्म पनि फिजिकल क्वान्टिटी चाहिन्छ। फिजिकल क्वान्टिटीहरू कहिले पनि चाहिँ नेगेटिभमा हुन्छ त। केजी कहिले नेगेटिभमा भएको सुन्नुहुन्छ कसैले? ओहो त्यसले त -3 केजी आलु लिएर आयो भनेको सुन्नुभएको छ कि कसैलाई? ओहो त्यसको हाइट त -3 फिट रहेछ भनेर सुन्नुभएको छ त कि कसैलाई? त्यसको उमेर त ओहो -25 वर्षको रहेछ त यो मान्छे त भनेको सुन्नुभएको छैन नि हो। भनेपछि यहाँनिर यो उमेर अथवा यो वर्ष पनि कहिले पनि नेगेटिभमा हुँदैन। त्यसो भएपछि के हुनु पर्यो, यही पोजिटिभवाला भ्यालु नै हुनु पर्यो। डियर फोर एक्स इजिकल्स टु 7 भन्यो एन्सर। अब लास्टमा लेख्नु पऱ्यो नि त, 10 आफ्टर 7 इयर्स दियर एज प्रडक्ट विल बी कति त, 280 भन्छ। ल सकियो, केही गाह्रो रहेछ त, सानो लोजिक लगाइदियो बस सल्कियो कुरो त, मजाले सल्भ हानी हो त। ल केही गाह्रो रहेछ त, अरे भन्नुहोस् न एन्सर दिनुहोस् के गाह्रो छ कि छैन। छैन गाह्रो भयो भने के गर्ने भनेर मैले बारम्बार भन्न त पर्दैन, फेरि म त्यो क्लासको टिचर जस्तो नै होइन क्या, बोलेको बोलै हो त्यो भनेको भनै गर्ने। म भन्दिनँ भनेको बेलामा सुनिसक्नु भयो, दुईचोटि किन भन्ने होइन। ल अब चाहिँ अर्को क्वेसन हेर्ने हो, झ्याउ लागेको हो र लागेको छैन, कहाँ लाग्छ बल्ल त पढ्न सुरु गरेका। ल केही गाह्रो थियो त क्वेसन, खासै गाह्रो त लागेन मलाई है। ल ठिक छ, त्यही 7 आयो नि होइन एन्सर। ल के गर्ने कसो गर्ने भन्ने कुरा त मैले भनिहालेँ, के गाह्रो लागेको भए पनि केही छैन, नम्बर दिएकै छु कि रे, नम्बरमा टक्क फोन लगाउँदा हुन्छ, नम्बरमा फोन लगाएर भन्दा हुन्छ। अब
फोन लगाएर के भन्ने, कोसँग बोल्ने भन्ने होला, फेरि सिधै फोन लगाएर भन्दा हुन्छ मलाई यो यो क्वेसन आएन, म यो लेभलको हो, अनलाइन स्कुलमा हालिदिनु पऱ्यो, अनि साथीहरूले पनि यस्तो यस्तो भन्दैछन् ल गरिदिनु पऱ्यो भनेर भन्दा हुन्छ। हामी चाहिँ तपाईँहरूको भिडियोलाई, तपाईँहरूको कन्टेन्टलाई चाहिँ मजाले उ गर्छौँ। हामी को हो भन्नुहुन्छ भने चाहिँ यहाँ छ है, ल हेर्नुहोस् है, हामी चाहिँ नेपाल अनलाइन स्कुल, अनि हामी चाहिँ टोटली नन प्रफिट हो है। यो चाहिँ के को लागि हो भन्नुहुन्छ भने यो चाहिँ हाम्रो नेपालको लागि हो, टोटल्ली नन प्रफिट हो है हामी चाहिँ। अनि ल आजको लागि चाहिँ यति नै थियो। अब यसको अरू अरू यसैको पार्ट टू अथवा अरू अरू मोडलको क्वेसनहरू चाहिँ हामी अर्को सेसनमा चाहिँ सुट आउट गर्नेछौँ। के छ ल, बिदाई माग्ने हो त, प्र्याक्टिस गर्नु पर्यो है ल, अर्को अर्को सेसन सुरु गर्ने बेलासम्म घोड दिनु पर्यो हौ, यति त के छ र, सजिलो छ नि, देख्कोदै गर्ने हो नि है ल, प्र्याक्टिस गर्नुहोस्, कपीमा गर्नु पऱ्यो, कपी र पेन लिएर बस्नु पऱ्यो जतिखेर पनि, अनि ल थ्याङ्क यू।